Kulang mimpi tak sorry, pemerintah kunku
हामीलाई हाम्रो यस डिसिसिएन हिमाली च्यानलमा हार्दिक स्वागत गर्दछु। र दर्शकवृन्द, अहिले हामी यहाँ आइपुगेका छौँ हाम्रो दार्जिलिङमा स्थित हाम्रो टप्पर भ्यालीको खुबै प्यारो ठाउँ, टप्पर फर्स्ट डिभिजन श्रीकृष्ण प्रणामी मन्दिरमा। र यहाँ आउनुको हाम्रो कारण हो, यस मन्दिरमा वर्ष वर्षौँदेखिको होलीको पर्व खुबै भव्य रूपमा मनाइने गर्दछ। र यो मनाउनुको यसको उद्देश्य के हो र यसलाई यस यो पर्वलाई कसरी मनाइन्छ भन्ने विषय लिएर हामी मन्दिरका हाम्रा प्रेसिडेन्ट साथै सेक्रेटरीसित हामी कुराकानी गर्नेछौँ। टकभरका श्री कृष्ण प्रणामी मन्दिरका प्रेसिडेन्ट श्री मचेन्द्र सुब्बाजी, तपाईँलाई डिसिसिएन हिमाली च्यानलमा धेरै धेरै स्वागत छ। धन्यवाद। र यो हाम्रो जुन चाहिँ होलीको पर्व तपाईँहरूले वर्ष वर्षदेखि नै मनाएर आइरहनु भएको छ, जबकि यो मन्दिर स्थापित यहाँ भयो, र यो मन्दिर कहिले स्थापित भएको छ? सबभन्दा पहिला त भारतका सम्पूर्ण नागरिक अनि विश्व समाजलाई तकभर श्रीकृष्ण प्रणामी मन्दिरको तर्फबाट हार्दिक शुभकामना होलीको अनि प्रणाम। यो टकभर श्रीकृष्ण प्रणामी मन्दिर चाहिँ सन् 1855 जति बेला चाहिँ अङ्ग्रेजहरू शासन गइसकेको थिएन, जान त गएको थियो तर अङ्ग्रेजहरूको 1855 चाहिँ अङ्ग्रेज थियो, अङ्ग्रेजकै शासनमा चाहिँ यो मन्दिर स्थापित भएको 1855। त्यहाँदेखि यता चाहिँ सुचारु रूपमा सञ्चालन भइरहेको छ। अनि यो जुन चाहिँ होलीको पर्व छ नि, यसलाई कस्तो प्रकारले मनाइन्छ अनि यसको मनाउनुको यसको उद्देश्य के हो? होली पर्व चाहिँ अब भारतीय संस्कृतिमा चाहिँ होली पर्व एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ प्रेमको एउटा पर्व हो, एक अर्कामा प्रेम साटासाट, जस्तै अब कसैसँग दुश्मनी छ भने पनि यो होलीको पर्वले चाहिँ त्यो दुश्मनीलाई मेटेर फेरि बन्धुत्वको एउटा मायाकुटी सुरु गर्छ यो होली पर्वले। अनि अर्को अर्थमा भन्नुपर्दा चाहिँ सत्यको जित अनि असत्यको हार होली पर्व चाहिँ त्यो अर्थमा नै मनाउँछ। यहाँ टकभर फर्स्ट डिभिजनमा मात्रै चाहिँ हामी 60 घर प्रणामीहरू छौँ, र वरिपरि जस्तै अब सोम चियाबारी भयो, लाप्चे बस्ती, यहाँ केराबारी छ, सिंहमाडी, रोज ब्याङ्क, दार्जिलिङको जुन चाहिँ राजबाडी भन्छ त्यो, अनि यता पान्दाम, यो सबैले चाहिँ एटेन्ड गर्छ यो पर्वमा चाहिँ। जस्तै हिजो चाहिँ राजबाडी रोज ब्याङ्क प्रणामी मन्दिरमा भनी थियो, हामी त्यहाँ एटेन्ड गऱ्यौँ, अनि उहाँहरू चाहिँ आज पनि यहाँ यो पर्वमा एटेन्ड गर्नु, हामी त्यसरी एक आपसमा उपस्थिति दिएर चाहिँ यो पनि पर्व मनाउँछौँ। तपाईँहरूको जुन चाहिँ प्रणामी मन्दिर छ श्रीकृष्ण प्रणामी मन्दिर है, यस मन्दिरमा होलीको पर्व बाहेक अरू कुन कुन चाहिँ पर्वहरू मतलब भव्य रूपमा मनाइने गर्दछ? पर्व त हामी 25 पर्व मनाउँछौँ यो मन्दिरमा चाहिँ, विशेष गरी यो होली भयो, होली रङको एउटा पर्व, अनि श्रीकृष्ण जन्माष्टमी एउटा ठुलै पर्व हुन्छ यो, यसरी नै यो वरिपरिका सम्पूर्ण भक्त समुदायहरू आउनुहुन्छ। र अर्को थुप्रो पर्व 25 छ, त्योमध्ये अब जस्तै मृतक कथा भन्छौँ, सालमा एकपल्ट चाहिँ एक महिना व्यापी कथा हुन्छ, मृतक भन्छौँ। यो मृतक चाहिँ श्रीकृष्ण प्रणामी सम्प्रदायको चाहिँ एउटा इतिहास हो, त्यसलाई चाहिँ हामी श्रावण महिना भन्छ, तर श्रावण भदौ पनि पर्छ कोही बेला, यसरी महिनाभरि त्यो कथा वाचन गरेर चाहिँ एउटा महान पर्व चाहिँ त्यसरी हामी मनाउँछौँ, थुप्रो पर्व मनाउँछौँ। Oh,
Terima kasih.